हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। ओके, फाइनली Xiaomi को फ्ल्यागशिप लेभलको मोबाइल लन्च भइसकेको छ। Xiaomi 12 जसमा हामीले चाहिँ तीनवटा भेरिएन्ट देख्न सक्छौं। प्रो मिन्स प्रो रहेको छ र धेरै सो कन्फिगरेसनहरु हामीलाई चाहिँ अलरेडी नै थाहा थियो, बट यस फाइनल कन्फिगरेसनहरु के कस्ता छन्, यसको चाहिँ एकदमै बबल स्पेसिफिकेसन जुन चाहिँ मलाई कुन मन परेको छ, नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ लन्च हुन्छ भन्ने बारेमा चाहिँ यो भिडियोमा चाहिँ कुरा गर्न गइरहेका छौं। र भिडियो सुरु गर्नु पहिला हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला। तपाईलाई चाहिँ यो मध्ये कुन चाहिँ मन पर्यो र प्राइस के कति जस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि नभुल्नुहोला। Xiaomi 12 Pro one of the best र पावरफुल मोबाइल अलरेडी नै लन्च भइसकेको छ। यसको यदि हामीले हाइलाइटको कुरा गर्ने भने चाहिँ यसको डिस्प्ले जुन चाहिँ 2K को चाहिँ रेजोल्युसन रहेको छ, E5 AMOLED डिस्प्ले रहेको छ र Samsungको महँगो डिस्प्ले चाहिँ यसपालि चाहिँ उनीहरूले चाहिँ युज गरेको छ, जुन चाहिँ एकदमै बबल डिस्प्ले रहेको छ। साथमा यिनीको चाहिँ प्रोटेक्सनहरु पनि एकदमै राम्रो रहेको छ। भेक्टर्स ग्लासहरु चाहिँ गोरिल्ला ग्लास भेक्टर्स उनीहरूले चाहिँ युज गरेको छ। सो एकदमै के यिनीको डिजाइन वाइज लुक्स वाइज हेर्दाखेरि चाहिँ यो मोबाइल एकदमै बबल देखिएको छ। र अर्को हाइलाइटको चाहिँ हामीले कुरा गर्ने भने चाहिँ यिनीको चाहिँ क्यामेरा जुन चाहिँ हामीले चाहिँ बेस अब चाहिँ बल्ल भन्न पायो के 50 मेगापिक्सलको ट्रिपल रियल क्यामेरा, द्याट्स अ ग्रेट। पहिला र भन्थ्यो नि हैन क्वाड क्यामेरा यति भन्न 64 मेगापिक्सलको क्वाड क्यामेरा रे, अनि चाहिँ लास्टमा एउटा मात्र 64 मेगापिक्सलको हुन्थ्यो नि। सो त्यो जमाना गइसक्यो। सो अहिले चाहिँ हामी चाहिँ नयाँ एरामा आइसकेका छौं। 50 मेगापिक्सलको तीनवटा क्यामेरा रहेको छ र क्यामेरा पनि सोनीको सेन्सरहरु युज गरेका छन्। सोनीको सेन्सरको क्यामेरा, Samsungको डिस्प्ले, स्न्यापड्र्यागनको फ्ल्यागशिप लेभलको प्रोसेसर अनि डिजाइनहरु चाहिँ Xiaomi को। सो यो मोबाइल चाहिँ एकदमै बबल प्याक चाहिँ रहेको छ। डिजाइन र लुक्सको यदि हामी कुरा गर्ने भने चाहिँ पछाडिपट्टि तपाईले चाहिँ तीनवटा क्यामेरा देख्नुहुन्छ विथ फ्ल्याश एलईडी लाइट भनेपछि हैन डिजाइनहरु एकदम राम्रो रहेको छ र मेन क्यामेरा जो फोकस गरेको चाहिँ ठुलो रहेको छ र तीनवटा क्यामेराहरु चाहिँ हैन 50 मेगापिक्सलको रहेको छ। यिनीको क्यामेराहरु बबल रहेको छ, एआई टेक्नोलोजी यिनीले युज गरेको छ। यसको साथसाथ नाइट मोड पनि बबल नाइट मोडहरु यसमा रहेको छ। सो अगाडि पछि तपाईले चाहिँ पञ्च होल डिस्प्ले देख्न सक्नुहुन्छ, जब चाहिँ 32 मेगापिक्सलको चाहिँ क्यामेरा रहेको छ, जुन चाहिँ पञ्च होल डिस्प्ले पनि एकदम सानो देखेको छ अरुको हिसाबले। र बाहिरको चाहिँ बेजलको यदि हामीले कुरा गर्ने भने चाहिँ बेजलहरु पनि केही हदसम्म चाहिँ हैन कम नै रहेको छ के। सो डिजाइनहरु चाहिँ यसको चाहिँ बबल डिजाइनहरु रहेको छ र 3-4 वटा कलरमा चाहिँ अवेलेबल रहेको छ। ओके, अब हामीले कुरा गरौँ यिनीको डिस्प्ले पनि तपाईलाई मैले भनिसके Samsungको चाहिँ हैन E5 AMOLED डिस्प्लेलाई युज गरेको छ। 2K को रेजोल्युसन रहेको छ। यसको साथसाथ चाहिँ यसमा हामीले चाहिँ 120 हर्ट्ज को रिफ्रेश रेट देख्न सक्छौं, जुन चाहिँ अप टु 480 को चाहिँ हैन हर्ट्ज को टच सैम्पलिङ रेट हुन्छ भन्ने कुरा पनि आएको छ। डोल्बी भिजन यसमा रहेको छ। HDR10 प्लस को सपोर्ट यसमा रहेको छ। साथमा तपाईले चाहिँ 1500 नेट ब्राइटनेस देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै बबल ब्राइटनेस रहेको छ र 10 बिटको चाहिँ यिनीको कलरहरु चाहिँ रहेको छ। चाहिँ कलरहरु पनि एकदमै राम्रो रहेको छ हैन। अब यो डिस्प्लेको चाहिँ हामीले कुरा गर्ने चाहिँ 1 हर्ट्ज टु 120 हर्ट्ज सम्मको चाहिँ यिनीले चाहिँ रिफ्रेशहरु चाहिँ देखाउँछ। सो डिस्प्ले वान अफ द बेस्ट, डिजाइन वान अफ द बेस्ट। सो लेट्स टक अबाउट द यिनीको चाहिँ प्रोसेसर जुन चाहिँ मेन हुन्छ। प्रोसेसरको त कुरै नगर्नु, स्न्यापड्र्यागनको 8 फर्स्ट जेनेरेसनको प्रोसेसर उनीहरूले युज गरेको छ। र यो मोबाइल हामीले एक्चुअली चाहिँ दुई तीनवटा भेरिएन्टमा देख्छौं, बट 8GB र 12GB को यिनीको र्याम रहेको छ। LPDDR5 को र्याम युज गरेको छ भनेपछि 128 टु 56GB को यिनीको स्टोरेज रहेको छ। UFS 3.1 को स्टोरेज रहेको छ र यो स्टोरेज चाहिँ फिक्स स्टोरेज हो, तपाईले चाहिँ बढाउन चाहिँ मिल्दैन। सो त्यो चाहिँ अब कस्तो भन्नु बाँकी चाहिँ एकदमै बबल छ। सो लेट्स टक अबाउट द क्यामेरा। बकवास क्यामेराको बारेमा त तपाईलाई थाहा नै छ कि 50 मेगापिक्सलको रहेको छ। अर्को कुरा चाहिँ सोनीको IMX707 को प्रोसेसर युज गरेका छन्। चाहिँ प्राइमरी सेन्सरले भनेपछि 50 मेगापिक्सलकै तपाईसँग अल्ट्रा वाइड एंगल रहेको छ र टेलिफोटो लेन्स पनि 50 मेगापिक्सलकै रहेको छ, जुन चाहिँ एकदमै बबल क्यामेरा सेटिङ चाहिँ हामीले मान्नु पर्छ। यदि हामीले चाहिँ हैन अडियोको बाँकी सबै ठीक छैन, अडियोको बारेमा चाहिँ हामीले कुरा गर्ने चाहिँ अडियो पनि यसमा चाहिँ बबल रहेको छ, जुन चाहिँ डुअल स्पिकर तपाईले देख्न सक्नुहुन्छ। र अर्को चाहिँ मलाई कस्तो लागेको सेम हो, हेडसेट ज्याक चाहिँ यसमा छैन के। 3.5mm को हेडसेट ज्याक पनि उनीले दिएको भए चाहिँ बबल हुने थियो। अब हामीले कुरा गरौँ यिनीको सेक्युरिटी पनि बबल छ। अफ कोर्स E4
एमोलेड डिस्प्लेसित र फिङ्गरप्रिन्ट हाम्रो चाहिँ अनि इन डिस्प्ले फिङ्गरप्रिन्ट रहेको छ फेस अनलक सिस्टम पनि तपाईँले त्यसमा देख्न सक्नुहुन्छ भनेपछि रेगुलर नर्मल सेन्सर रहेको छ सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेको छ जसको मजाले गर्दाखेरि तपाईँहरूको फोटो र भिडियो चाहिँ बब्बल आउँछ र डिस्प्लेको कुरै नगर्नुहोस् न जुन चाहिँ डिस्प्ले मेडले चाहिँ A+ को सर्टिफिकेट दिइसकेको छ भने डिस्प्ले चाहिँ टप नोचको रहेको छ यसको कन्फिगरेसन टप नोचको रहेको छ डिजाइन लुक्स पनि मलाई चाहिँ मन पर्यो बस मलाई मन नपर्नेको तपाईँलाई मैले भनिसकेँ 3.5mm को हेडसेट जेक दिएन छ Xiaomi-ले यसैको सेन्सरको चाहिँ हामीले कुरा गर्ने चाहिँ म रेगुलर नर्मल सबै सेन्सर चाहिँ यसमा रहेको छ जुन चाहिँ Xiaomi-कै आउँछ IR AR सबै सेन्सर चाहिँ तपाईँसँग देख्न सक्नुहुन्छ यसमा चाहिँ केही पनि डाउट छैन र ब्याट्री ब्याकअपको चाहिँ हामीले कुरा गर्ने भने 4600 mAh को यसको ब्याट्री ब्याकअप रहेको छ भने साथमा 120 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टरले पनि सपोर्ट गर्छ नि तपाईँमा आउँछ डेफिनेटली यसको साथ 50 वाटको वायरलेस चार्जिङलाई सपोर्ट गर्छ भने चाहिँ 10 वाटको चाहिँ रिभर्स चार्जिङ टेक्नोलोजी पनि रहेको छ जसको मद्दतले गर्दाखेरि तपाईँले सजिलो तरिकाले अरूको मोबाइलहरूलाई या चाहिँ आफ्नै ग्याजेटहरूलाई चाहिँ चार्ज गर्न सक्नुहुनेछ सिम कनेक्टिभिटीको चाहिँ हामीले कुरा गर्ने तपाईँले सजिलो तरिका चाहिँ दुईवटा नानो सिमलाई युज गर्न सक्नुहुन्छ सबै कुराहरू चाहिँ यसमा चाहिँ रहेको छ साथमा 5G भेरिएन्ट्सको यो मोबाइल रहेको छ र चाइनामा चाहिँ अलरेडी नै एनाउन्स भइसकेको छ सो ओभरअल हेर्दाखेरि चाहिँ वान अफ द बेस्ट फ्ल्यागशिप किलर मोबाइल हो कि फ्ल्यागशिप मोबाइल हुनाको जस बब्बल मोबाइल रहेको छ लेट्स टक अबाउट द यिनीहरूको प्राइसको बारेमा चाहिँ हामीले कुरा गर्ने भने अब चाइनामा लन्च भइसकेको छ आई होप द्याट कि नेपाली बजारमा सायद हामीले यही प्राइसमा चाहिँ देख्न सक्नेछौँ जुन चाहिँ 8GB र 128GB स्टोरेजको प्राइस चाहिँ नेपाली बजारमा 1 लाखसम्म हुने सम्भावना रहेको छ भनेपछि 8GB र 256GB स्टोरेजको प्राइस चाहिँ 1,08,000 रुपियाँ यसै गरी चाहिँ यिनीहरूको जुन हाई भेरिएन्ट्स रहेको छ 12GB र 256GB स्टोरेजको प्राइसको यदि हामीले कुरा गर्ने सायद नेपाली बजारमा हामी चाहिँ 1,15,000 देखि 16,000 को बिचमा चाहिँ देख्न सक्ने चाहिँ सम्भावना रहेको छ र साथीहरू तपाईँलाई चाहिँ Xiaomi 12 Pro को कन्फिगरेसन अनुसार यसको प्राइस चाहिँ नेपाली बजारमा के कति हो राख्छ लाग्छ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न नभुल्नु होला यो चाहिँ फुल कम्प्याक्ट मोबाइल रहेको छ एकदम बेस्ट मोबाइल रहेको छ गेमरहरूको लागि कन्टेन्ट क्रिएटरको लागि चाहिँ तपाईँलाई भ्लग बनाउनुहुन्छ भनेपछि सबै कुरो चाहिँ एकदमै राम्रो चाहिँ बब्बल रहेको छ होइन 45-46 mAh को ब्याट्री भए पनि 120 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टर रहेको छ सो तपाईँले चाहिँ छिटै नै आफ्नो मोबाइललाई चार्ज गर्न सक्नुहुनेछ